कन्टिन्युस च्याप्टरमा छौं। हामी त्यो कसरी प्यारालल सर्किटहरुलाई सल्भ गर्ने भन्ने तीनवटा मेथड मध्ये दुईवटा मेथड हामीले अगाडि पढिसक्यौं। आज चाहिँ अन्तिम मेथड जुन अघिल्लो क्लासमा पनि अलिकति हामीले सुरुवात गरेका थियौं, गर्दा गर्दै इन्टरप्ट भयो। हामी फेरि सुरुदेखि नै हेर्ने छौं। यो थर्ड मेथड चाहिँ वास्तवमा कम्प्लेक्स अर फेजर अल्जेब्रा मेथड हो। यसबाट चाहिँ कसरी यो प्यारालल सर्किटहरु सल्भ गरिन्छ भन्ने बारे हामी चर्चा गर्ने छौं। जस्तो यसमा हेर्नुस् त, हामीसँग अहिले मानिलिउँ उदाहरणका लागि जम्मा दुईवटा ब्रान्च वाला सर्किट लिएको छ। यसमा एउटा साइनुसोइडल एसी वेभ द्वारा सप्लाई दिएको छ हैन। अब यसमा भएका कम्पोनेन्ट चाहिँ मानिलिउँ इन्डक्टिभ कम्पोनेन्ट, क्यापेसिटिभ कम्पोनेन्ट जेसुकै हुन सक्ने भए। अब यसलाई सिम्पली एक्स मात्रै मान्ने हो भने अब इन्डक्टर छ भने एक्सएल मानिएला, क्यापेसिटर छ भने एक्ससी मानिएला, यहाँ तल्लो फिगरमा देखाए जस्तो। अब प्यारालल सर्किटमा ब्रान्चिङ हुने भनेको चाहिँ करेन्ट मात्रै हो। भोल्टेज चाहिँ हरेक ब्रान्चको लागि सेम हुन्छ भने अब ओभरअल इम्पिडेन्स चाहिँ त्यो इन्डिभिजुअल ब्रान्चको रेजिस्टेन्स कति छ र त्यसको रियाक्टेन्स कति छ भन्ने कुराले फरक पर्ने भयो। जस्तो Z1 र Z2 को ओभरअल भ्यालु चाहिँ फरक हुन सक्छ। त्यो भ्यालु चाहिँ केमा निर्भर रहन्छ भन्दा R र X को भ्यालुमा। त्यो R र X को भ्यालुले चाहिँ ओभरअल इम्पिडेन्स दिने भयो कुनै एउटा पार्टिकुलर ब्रान्चको लागि। अहिलेको केसमा हेर्ने हो भने हामीसँग दुईवटा ब्रान्च छ जसमा रेजिस्टेन्स र प्रत्येक ब्रान्च चाहिँ रेजिस्टेन्स र केही भ्यालु भएको रियाक्टेन्सको सम्मिश्रित ब्रान्च छ। अब त्यस्तो दुईवटा ब्रान्चमा हामीले कुनै एउटा साइनुसोइडल वेभद्वारा अथवा साइनुसोइडल भोल्टेजद्वारा चाहिँ सप्लाई दिँदाखेरि के हुन्छ भनेर भन्दा यसमा दुईवटा करेन्टमा ब्रान्चिङ हुन्छ। दुईवटा ब्रान्च भएपछि करेन्ट एउटा I1 करेन्ट एउटा ब्रान्चमा गयो भने I2 करेन्ट चाहिँ सेकेन्ड ब्रान्चमा गएको छ। यदि त्यस्तो केस हो भने यस्तो सर्किटलाई चाहिँ हामीले कसरी सल्भ गर्ने त? जस्तो प्राय दिएको केसमा चाहिँ के दिएको हुन्छ भन्दा रेजिस्टेन्सको भ्यालु यति, अनि यो रियाक्टेन्सहरुको भ्यालु यति, अनि यसमा सप्लाई गरिएको यो जुन भोल्टेज छ भोल्टेजको भ्यालु यति भनेर दिएको केसमा अनि सोध्न के सकिएला भने जस्तो यसमा कति करेन्ट सप्लाई भइरहेको छ, भोल्टेज र करेन्ट बीचको एंगल के छ, अर्थात त्यसलाई अर्को भाषामा भन्नुपर्दा जस्तो यो सर्किटको पावर फ्याक्टर कति छ भनेर सोध्न सक्ने भयो। अहिलेको केसमा जस्तो प्यारालल सर्किटमा चाहिँ के हुन्छ भने जस्तो सिरिज सर्किटमा चाहिँ एउटा ब्रान्चको लागि एउटै मात्र पावर फ्याक्टर हुन्थ्यो भने अब चाहिँ जतिवटा ब्रान्च छन् त्यतिवटा पावर फ्याक्टर हुने हो। किन त्यस्तो हुने भयो भन्दा जस्तो यहाँबाट एउटा मेन एउटा करेन्ट गएको छ। अब यो भोल्टेजको जुन एंगल छ त्यो भोल्टेज र यो एउटा ब्रान्चमा फ्लो हुने करेन्टको एंगल फरक हुन सक्ने भयो। त्यस्तै यो भोल्टेजको एंगलसँग अर्को ब्रान्चको करेन्टको एंगल पनि फरक हुन सक्ने भयो। जस्तो यो फिगरमा हेर्ने हो भने इन्डक्टरमा फ्लो हुने करेन्टको एंगल र क्यापेसिटरमा फ्लो हुने करेन्टको एंगल डिफरेन्ट हुन्छ। त्यही भएर यो दुईटा ब्रान्चको आफ्नो आफ्नो इन्डिभिजुअल पावर फ्याक्टर हुने रहेछ भनेर बुझ्नु पर्यो। अनि यसको ओभरअल पावर फ्याक्टर चाहिँ ओभरअल करेन्ट कति एंगल छ त्यो ओभरअल करेन्ट र ओभरअल भोल्टेज जुन छ त्यो बीचको पावर फ्याक्टर फेरि एउटा ओभरअल पावर फ्याक्टर हो। तर यो ब्रान्चको इन्डिभिजुअल ब्रान्चको पावर फ्याक्टर पनि डिफरेन्ट हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। त्यो चाहिँ केले डिटरमाइन गर्ने भयो, कस्ता किसिमका कम्पोनेन्ट त्यो ब्रान्चमा जोडिएका छन् ती ब्रान्चमा चाहिँ निर्भर हुने भयो। अब यसमा हेरौं जस्तो हामीले यसमा गरेको के छ भन्दा दुईवटा ब्रान्च छ। दुईवटा ब्रान्च मध्ये एउटा I1 करेन्ट चाहिँ हाम्रो यो फर्स्ट ब्रान्चमा गयो जसलाई Z1 ले डिनोट गरिएको छ भने अब यसमा फ्लो हुने करेन्ट कति त भन्दा यो यसमा ओभरअल भोल्टेज कति छ डिवाइड बाइ यसको इम्पिडेन्स कति छ हैन। यो दुईटाको भेक्टोरिकल्ली रिप्रेजेन्ट गरिसकेपछि हामीलाई भेक्टर फर्ममै करेन्टको म्याग्निट्युड कति र करेन्टको एंगल कति भन्ने कुरा यसरी यो रिलेसनबाट थाहा पाउन सकिन्छ। त्यस्तै सेकेन्ड ब्रान्चमा पनि फ्लो हुने करेन्ट कति भनेर भन्दा जस्तो हामीलाई यसको ब्रान्चको इम्पिडेन्स कति भन्ने कुरा थाहा भइसके पश्चात भोल्टेज त हाम्रो सप्लाई भोल्टेज नै यो ब्रान्चमा पनि यो ब्रान्चमा पनि एपियर हुने भएकोले गर्दा भोल्टेजमा त्यति धेरै चिन्ता लिनु परेन। मात्र हामीले यो इम्पिडेन्सको भ्यालु निकाल्न साथ Z2 को भ्यालु आयो भने V/Z2 गर्न साथ I2 को भ्यालु पनि निकाल्न सकिने रहेछ।
यदि त्यस्तो हो भने यसमा फ्लो हुने ओभरअल करेन्ट भनेको चाहिँ कति हो त भन्दा जस्तो यो दुईवटा ब्रान्चमा जति जति करेन्ट फ्लो भयो त्यसको ओभरअल समेसन भनेकै वास्तवमा यहाँ कति करेन्ट फ्लो भयो भन्ने कुरा हामीले यो टोटल करेन्ट यो आई को माध्यमबाट यसरी हेर्न सक्छौं। अब यही रिलेसनलाई जस्तो यो माथि मैले करेन्टमा I1 र I2 को टर्ममा निकालेको जुन इक्वेसन छ यही भ्यालु यहाँ पुट गरिदिने हो भने V/Z1 + V/Z2 गरेर यसरी यहाँ राख्न सकिन्छ। अब यसमा पनि V त कमन आउँछ हैन, किनभने हामीले सप्लाई गरेको भोल्टेज जति छ त्यो नै हरेक ब्रान्चमा एपियर हुने भोल्टेज भएकोले गर्दा हामीले दुईटै भोल्टेजलाई कमन लिएर 1/Z1 + 1/Z2 गर्न सक्छौं। अब यसमा हेर्नुस् त रेसिप्रोकल अफ इम्पिडेन्स भनेको चाहिँ वास्तवमा एडमिटेन्स हो हैन, जसलाई चाहिँ y ले रिप्रेजेन्ट गरिन्छ। 1/Z1 भनेको चाहिँ y1 हो अनि 1/Z2 भनेको y2 हो। अब यसरी 1/Z1 र 1/Z2 को टर्म छ भने सिधै हामीले y1 + y2 गर्न सक्ने रहेछौं। हामीले पहिला धेरै चर्चा गरेका छौं नि, जस्तो प्यारलल सर्किटहरुमा चाहिँ यदि एडमिटेन्स मेथडमा जाने हो भने जति जति भ्यालु अफ एडमिटेन्स छ हरेक ब्रान्चको एडमिटेन्सलाई सिम्पली समेसन गरिदिने हो भने हामीले ओभरअल एडमिटेन्स चाहिँ पाउने रहेछौं भन्ने कुरा यहाँबाट पनि देखिन्छ। अनि यो दुईटा इक्विभ्यालेन्ट एडमिटेन्स भनेको चाहिँ y1 र y2 लाई सिम्पली y ले रिप्रेजेन्ट गरिदिने हो भने ओभरअल करेन्ट भनेको कति हुँदो रहेछ भन्दा हाम्रो ओभरअल सप्लाई भोल्टेज कति छ अनि ओभरअल ब्रान्चको एडमिटेन्स कति छ यो दुईटालाई मल्टिप्लिकेसन गरिदिने हो भने हाम्रो ओभरअल करेन्ट चाहिँ यो सर्किटको कति रहेछ भन्ने कुरा हामीले पत्ता लगाउन सक्छौं। अब यसैमा चाहिँ अघि मैले भनेकै कुरालाई मैले यहाँ सेन्टेन्समा लेखिदिएको छु। जस्तो हामीले अघिल्लो पटक सिरिज सर्किटहरु हेर्दाखेरि चाहिँ के गर्थ्यौं भने त्यसमा इम्पिडेन्सहरु चाहिँ समेसन गर्दै जान्थ्यौं। जस्तो एउटा सर्किट यहाँसम्म छ, फेरि अर्को सर्किट छ भने हरेक इम्पिडेन्सहरु Z1 + Z2 + Z3 सिरिज सर्किटमा जोडिदै जान्थ्यो भने प्यारलल वाला ब्रान्च छ भने चाहिँ अब हामी के गर्छौं त्यो Z लाई चाहिँ y को टर्ममा अर्थात एडमिटेन्सको टर्ममा अर्थात कसरी जान्छ भन्दा 1/Z अर्थात रेसिप्रोकल अफ Z गरेर हामीले एडमिटेन्स अथवा y को टर्ममा लगिसके पश्चात हरेक y लाई समेसन गरिदिने हो भने सिरिज वाला टर्ममा चाहिँ एडमिटेन्सहरु प्यारलल ब्रान्चमा जोडिने रहेछन् भनेर बुझ्न सकिन्छ। जसलाई अब y1 लाई सिम्पली अघि यहाँ देखाए जस्तै त्यही तवरले हामीले लेख्न सक्छौं y1 = 1/Z1 हो भने अब Z1 भनेको चाहिँ के हो त भन्दा यसको ओभरअल इम्पिडेन्स कसरी निकाल्ने भन्दा सिम्पली यसलाई रेक्टेंगुलर फर्ममा अथवा रियल र इमेजिनरी पार्टको फर्ममा लेख्दाखेरि R1 + jXL गरेर यसलाई रिप्रेजेन्ट गर्न सकिन्छ यो टर्मलाई रेजिस्टेन्स र इन्डक्टेन्स वाला टर्मलाई। अब यसलाई चाहिँ हामीले जहिले पनि यो कम्प्लेक्स नम्बरको टर्ममा हाम्रो एउटा जहिले पनि सोच्नुपर्ने र विचार गर्नुपर्ने कुरा के हुन्छ भने जहिले पनि डिनोमिनेटरको टर्मलाई चाहिँ कम्प्लेक्स फ्री गर्नुपर्छ। अर्थात यो जुन जे वाला टर्म छ इमेजिनरी वाला टर्म यस्तो टर्मलाई चाहिँ डिनोमिनेटरबाट हटाउनु पर्ने हुन्छ म्याथमेटिकल सिम्प्लिफिकेसनका लागि। त्यसैका लागि चाहिँ हामीले कन्जुगेट लिने हो त्यो हटाउनलाई। जस्तो a + b र a - b गरिदियो भने a² + b² a² + b² हुँदै जान्छ अथवा a² - b² हुँदै जान्छ हैन, कहिले a² + b² कहिले a - b² - b²। अब यो j वाला टर्मको स्क्वायर आउन साथ चाहिँ √-1 हो नि त j भनेको भ्यालु। यदि j लाई चाहिँ स्क्वायर गरिदिने हो भने √-1 को भ्यालु सिम्पली -1 मा निक्लिने भएकोले गर्दा यसलाई चाहिँ यसरी हामीले यो डिनोमिनेटरको कम्प्लेक्स टर्मलाई हटाउन सक्छौं a + b a - b गरेर। यसरी राख्दाखेरि सिम्पली हेर्नुस् त तल डिनोमिनेटरमा चाहिँ यो j वाला टर्म चाहिँ हटेर जान्छ माथि मात्रै। जस्तो न्युमेरेटरमा मात्रै चाहिँ रियल र इमेजिनरी वाला टर्म हुन्छ। यसलाई पनि फर्दर हामीले कसरी डाइसेक्ट गर्न सक्छौं भने जस्तो रियल वाला टर्मलाई एउटा साइडमा राख्ने अनि माइनस इमेजिनरी वाला टर्मलाई अर्को साइडमा राखेपछि रियल पार्ट र इमेजिनरी पार्टलाई छुट्टा छुट्टै गरेर राखिदियौं। अब यो भनेको चाहिँ कस्तो भइदिन्छ भने हामीले अब जसरी पहिला चाहिँ रेजिस्टेन्स अनि रियाक्टेन्स अनि रियाक्टेन्स त्यसपछि इम्पिडेन्स भन्थ्यौं भने अब चाहिँ यो y को टर्ममा हेर्दाखेरि y को टर्ममा चाहिँ कसरी देखिन्छ भन्दा अघि z को टर्ममा r र x हुन्थ्यो भने नि r + xl हुन्थ्यो भने अब y को टर्ममा चाहिँ g र b को टर्ममा आउँछ जसले g भनेको चाहिँ कन्डक्टेन्स भन्ने जनाउँछ। त्यो g भन्नाले वास्तवमा रेजिस्टेन्स रेसिप्रोकल अफ रेजिस्टेन्स हो भने अर्को ससेप्टेन्स भन्ने छ। ससेप्टेन्स भनेको चाहिँ रेसिप्रोकल अफ रियाक्टेन्स हो।
यसलाई चाहिँ कन्डक्टेन्स अफ द ब्रान्च भनियो। अहिले R11 वाला टर्म लिएकोले गर्दा अप्पर ब्रान्चको केस भयो भने सेकेन्ड भनेको चाहिँ ससेप्टेन्स अफ द अप्पर ब्रान्च भयो। यो भनेको चाहिँ रेसिप्रोकल अफ वास्तवमा यो रियाक्टेन्सलाई चाहिँ ससेप्टेन्स भन्ने टर्मले डिनोट गरिन्छ। अनि यो कन्डक्टेन्सलाई जी ले जनाइयो भने ससेप्टेन्सलाई चाहिँ बी ले जनाइन्छ। जी र बी ले यसरी रिप्रेजेन्ट गरिदिन्छ। अब हामीले बुझ्नुपर्ने कुरा के रहेछ भने यदि आर र यक्स वाला टर्ममा हामीलाई थाहा छ भने हामीले ती दुईटालाई जेड वाला टर्ममा पनि लेख्न सक्छौँ। कसरी लेख्न सक्छौँ भन्दा जेड भनेको आर प्लस एक्सएल अथवा आर माइनस जेएक्सी गरेर सिम्पली त्यसरी लेख्न सक्छौँ भने अब यो कन्डक्टेन्स र ससेप्टेन्स वाला टर्ममा पनि कसरी लेख्न सकिँदो रहेछ भने जी भनेको चाहिँ आर बाई अंडर रुट आर स्क्वायर प्लस एक्सएल स्क्वायर हुँदो रहेछ यदि इन्डक्टेन्स वाला टर्म छ भने। अनि त्यस्तै जेएक्सएल डिभाइड बाई आर1 स्क्वायर प्लस एक्सएल स्क्वायर भनेको चाहिँ यो बी1 हुँदो रहेछ। यसरी हामीले जी र बी को टर्ममा पनि एडमिटेन्सलाई रिप्रेजेन्ट गर्न सकिँदो रहेछ। यति बुझ्नु पर्यो जस्तो आर र यक्स वाला टर्म छ भने हामीले इम्पिडेन्स वाला टर्ममा लान पनि सकियो, एडमिटेन्स वाला टर्ममा लान पनि सकियो। अनि एडमिटेन्स वाला टर्ममा लाँदाखेरि फाइनल्ली हामीले कन्डक्टेन्स र ससेप्टेन्स वाला टर्ममा रिप्रेजेन्ट गर्न पनि सकियो। यो चाहिँ के हैन, म्याथमेटिकल्ली कुन गर्दा इजी हुन्छ आफूलाई त्यतैपट्टि कन्भर्ट गर्न सकियो भन्ने हिसाबले देखाइएको हो यसमा। अब यसमा हेर्दै जाउँ त जस्तो हामीले अहिलेको टर्मबाट निकाल्यौँ फर्स्ट ब्रान्चको लागि एडमिटेन्सको टर्ममा कन्डक्टेन्स र ससेप्टेन्सको भ्यालु चाहिँ यसरी आउँदो रहेछ भनेर हेऱ्यौँ। अब जी1 भनेको चाहिँ वास्तवमा यसलाई रिप्रेजेन्ट गर्छ भने बी1 ले चाहिँ यो इमेजिनेरी वाला टर्मलाई रिप्रेजेन्ट गर्छ। यसरी हाम्रो फर्स्ट ब्रान्चको कन्डिसन आयो भने सेकेन्ड ब्रान्चमा पनि सोही अनुरूपले हामीले गर्न सक्छौँ। त्यस्तै हाम्रो एडमिटेन्स भनेको चाहिँ सेकेन्ड ब्रान्चको लागि 1/Z2 भयो। अब यसलाई फेरि हामीले फर्दर कम्प्लेक्स टर्ममा लेख्दाखेरि R2 माइनस जेएक्सी भयो। यसमा पनि हामीले यो डिनोमिनेटर पार्टको इमेजिनरी जुन टर्म छ यसलाई हटाउनु पर्ने हुन्छ। त्यसो गर्दा हामीले यसको कन्जुगेट लिँदा अघि प्लस वालालाई माइनस कन्जुगेट लिएको थियो भने अब माइनस वालालाई प्लस वाला टर्ममा लिएपछि कन्जुगेट वाला टर्ममा आयो। अनि प्लस माइनस यो दुईटै प्लस प्लसले तल र माथि मल्टिप्लाई गर्दा त वास्तवमा यही कन्डिसन आउने हो। हामीले यसरी राख्न सक्ने भयौँ। यसरी राख्दाखेरि अब यसलाई फर्दर चाहिँ R2 स्क्वायर प्लस एक्सी को स्क्वायरको टर्ममा यसरी फेरि रियल र इमेजिनेरी वाला टर्ममा आउँछ। अब यसलाई पनि अघि जस्तै जी र बी को टर्ममा हामीले लेख्न सक्ने भयौँ हैन। एउटा रियल वाला पार्टलाई एकातिर र इमेजिनेरी पार्टलाई अर्कोतिर राखिदिने हो भने हामीले यसलाई पनि जी र बी को टर्ममा लेख्दाखेरि G2 प्लस JB2 हुँदो रहेछ। यसरी चाहिँ के बुझ्यो भने कन्डक्टेन्स र ससेप्टेन्सको भ्यालु चाहिँ यसरी पोजिटिभमा आउँदो रहेछ। अब एउटा रोचक तथ्य के छ भने जस्तो सम्झिनु पर्ने कुरा हामीले जेड वाला टर्ममा आर र यक्स लेख्दाखेरि जस्तो आर र यक्समा बिचमा माइनस हुन्थ्यो अथवा क्यापेसिटेन्सलाई माइनसले रिप्रेजेन्ट गरिन्थ्यो भने वाई वाला टर्मलाई यदि लेख्ने हो भने वाईमा जी र बी वाला टर्मलाई लेखिदिने हो भने बिचमा पोजिटिभ हुन्छ। ठ्याक्कै उल्टो छ के यो इम्पिडेन्स र एडमिटेन्स वाला रिलेसन तपाईँले हेर्नु हो भने ठ्याक्कै अपोजिट पाउनुहुन्छ। वास्तवमा यिनीहरूको रिलेसन पनि एउटा रेसिप्रोकल भनेको अर्को कम्पोनेन्ट हो भनेरै राखिएको हुन्छ हुन पनि। त्यही भएर यसको म्याथमेटिकल एक्सप्रेसनहरू पनि ठ्याक्कै यो इम्पिडेन्स र एडमिटेन्सको अपोजिट पाउँछौँ हामीले। अब टोटल एडमिटेन्स भनेको चाहिँ अहिलेको केसमा के हुँदो रहेछ त भनेर हेर्दा प्यारलल वाला टर्ममा हेर्दा हामीले फर्स्टको एडमिटेन्स कति छ फर्स्ट ब्रान्चको, सेकेन्ड ब्रान्चको एडमिटेन्स कति छ अघि भनिए जस्तै एडमिटेन्सहरू चाहिँ प्यारलल ब्रान्चमा जोडिने भएकोले गर्दा हामीले सिम्पली टोटल एडमिटेन्स इक्वल्स टु y1 प्लस y2 गर्न सक्ने भयौँ। अब y1 को भ्यालु g1 माइनस jb1 छ अनि y2 को भ्यालु g2 प्लस jb2 छ हैन। अब यसैलाई यो दुईटा जोडिदिने हो भने यो टर्म र यो टर्मलाई यहाँ जोडेर यहाँ राखिदिने हो भने हामीले फर्दर जी र बी को इक्विभ्यालेन्ट वाला टर्ममा पाउँछौँ। जस्तो रियल वाला एकतिर जोड्नु पर्यो, कम्प्लेक्स नम्बरको एडिसन र सब्ट्र्याक्सन हामीले पहिला पढिसकेका छ नि हैन। त्यतिखेर हामीले हेर्दाखेरि जस्तो रियल वाला टर्मलाई जोडिन्छ, इमेजिनेरी पार्टलाई पनि जोडिन्छ। त्यही भएर जी1 र जी2 लाई एकातिर राखियो, इमेजिनेरी पार्टलाई अर्कोतिर राखेर अल्जेब्रिक सम गरियो। यसो गर्दाखेरि फेरि एउटा चाहिँ रियल पार्ट र एउटा चाहिँ इमेजिनेरी पार्ट हुने रहेछ। अब जी1 र जी2 जोड्दा एउटा कुनै भ्यालु आउला जसलाई सिम्पली जी ले रिप्रेजेन्ट गरियो भने b1 र b2 घटाउँदाखेरि कुनै एउटा पार्ट आउला न्युमेरिकल पार्ट, त्यसलाई चाहिँ हामीले सिम्पली बी ले रिप्रेजेन्ट गर्यौं भनेपछि ओभरअल कम्पोनेन्टलाई ओभरअल एडमिटेन्स जुन छ त्यसलाई चाहिँ ओभरअल कन्डक्टेन्स र ओभरअल ससेप्टेन्सको टर्ममा चाहिँ यसरी राख्न सकिँदो रहेछ भनेर बुझ्न सक्नु पर्यो।
अब यसै गरी जस्तो इम्पिडेन्स हुँदाखेरि चाहिँ के गर्थ्यौँ हामीले भन्दा तपाईहरुलाई इम्पिडेन्सको याद छ नि है, इम्पिडेन्स जेड इक्वल्स टु त्यसको म्याग्निट्युड निकाल्नु पर्यो भने √r² प्लस x² गर्थ्यौँ। त्यसै गरी यो एडमिटेन्स निकाल्दाखेरि पनि एडमिटेन्सलाई रिप्रेजेन्ट गर्ने जे टर्महरु हुन् जी र बी को टर्म त्यो दुईटैको हामीले रियल पार्ट र इमेजिनरी पार्टको स्क्वायर लिएर √ गरिदिने हो भने हामीले ओभरअल एडमिटेन्सको म्याग्निट्युड चाहिँ पाउँछौँ। यदि अब जी भनेको चाहिँ वास्तवमा g1 र g2 यसलाई रिप्रेजेन्ट गरेको छ भने b1 - b2 ले यसलाई रिप्रेजेन्ट गरेको छ। यसरी चाहिँ हामीले ओभरअल एडमिटेन्स निकालेको हुन्छौँ। अनि अब यसको एंगल निकाल्नु पर्यो भने चाहिँ tan phi इक्वल्स टु इमेजिनरी पार्ट डिवाइड बाइ रियल पार्ट। जसरी हामीले x + iy को चाहिँ रेक्टेंगुलर टर्मबाट पोलर टर्ममा जाँदाखेरि एंगल निकाल्नु पर्ने हुन्थ्यो, त्यसो गर्दाखेरि tan phi इक्वल्स टु चाहिँ इमेजिनरी पार्ट डिवाइड बाइ रियल पार्ट गरेर निकालिन्थ्यो हैन, जुन भनेको चाहिँ यो b1 - b2 भनेको यो यसको टर्मबाट आयो भने g1 + g2 भनेको यही हाम्रो ओभरअल रियल पार्ट भनेको यो हो, इमेजिनरी पार्ट भनेको यो हो। इमेजिनरीलाई माथि राखेर रियल पार्टले डिवाइड गरिदिएपछि हामीले त्यो g र b बीचको एंगल पनि निकाल्न सक्ने रहेछौँ। अब हामीले अहिलेसम्म के बुझ्यौं भन्दा जस्तो कुनै पनि प्यारालल सर्किटमा दिएका पारामिटरहरुलाई हामीले एडमिटेन्सको टर्ममा कन्डक्टेन्सको टर्ममा र ससेप्टेन्सको टर्ममा रिप्रेजेन्ट गर्न मात्रै होइन, तिनीहरुको म्याग्निट्युड र एंगल पनि निकाल्न सक्ने रहेछौं भन्ने कुरा बुझ्यौं। त्यो निकाल्नलाई चाहिँ सिम्पली जसरी हामीले इम्पिडेन्स वाला टर्ममा z, r र x को पारामिटर प्रयोग गर्दा जस्तो किसिमको सम्बन्ध स्थापित हुन्थ्यो, यो एडमिटेन्स वाला टर्ममा पनि गर्ने त्यही नै हो। मात्रै कुन टर्मले के रिप्रेजेन्ट गर्छ भन्ने कुरा चाहिँ हामीले स्पष्ट रूपमा बुझ्नुपर्ने हुन्छ। अब अघि हामीले जुन यो एडमिटेन्सलाई म्याग्निट्युड र एंगलको टर्ममा ल्याउँ, अब त्यसैलाई पोलर फर्ममा चाहिँ रिप्रेजेन्ट गर्ने हो भने वास्तवमा भेक्टर फर्म अफ यो एडमिटेन्स भनेको चाहिँ म्याग्निट्युड अफ एडमिटेन्स इन्टु एंगल अफ एडमिटेन्स फाइ भनेर यसरी बुझियो। अब यसको म्याग्निट्युड कसरी निक्लेको थियो भन्दा अघि हामीले हेरे जस्तै कन्डक्टेन्सको स्क्वायर प्लस ससेप्टेन्सको स्क्वायरलाई √ गरेर त्यो दुईटाको एडिसनलाई √ गरिदिने हो भने त्यसको म्याग्निट्युड y आउँथ्यो भने एंगल फाइ इक्वल्स टु चाहिँ कसरी आएको थियो, tan phi इक्वल्स टु चाहिँ b/g गरेर अघि जुन आएको थियो त्यसैलाई चाहिँ हामीले यो एंगल फाइ को रूपमा अथवा tan इन्भर्स b/g गरेर निकाल्न सक्छौं। अर्थात् यसलाई सिम्पली हामीले g² + b² कन्ट्रिब्युट अनि एंगलमा चाहिँ tan इन्भर्स b/g यो रिलेसनद्वारा पनि प्रयोग गर्न सक्छौं। अब ओभरअल करेन्ट भनेको चाहिँ के हुँदो रहेछ त भन्दा ओभरअल हामीले सप्लाई भोल्टेज जति छ त्यसलाई ओभरअल एडमिटेन्सले यदि मल्टिप्लाई गरिदिने हो भने हाम्रो टोटल सप्लाई करेन्ट चाहिँ कति छ त्यो सिस्टममा भन्ने कुरा यसरी यो रिलेसनबाट पनि देख्न सकिन्छ। अनि यदि ब्रान्च 1 को केस हामीलाई चाहिएको छ भने ब्रान्च 1 को करेन्टको लागि ओभरअल सप्लाई भोल्टेज कति छ अनि सो ब्रान्चको चाहिँ एडमिटेन्स कति छ, यदि दुईटाको मल्टिप्लिकेसन गरिदिने हो भने हामीलाई एउटा ब्रान्चको करेन्ट थाहा हुन्छ भने त्यस्तै अर्को ब्रान्चको पनि भोल्टेज त सेमै भयो हरेक ब्रान्चका लागि, मात्र त्यसको एडमिटेन्सले यदि मल्टिप्लाई गरिदिने हो भने सेकेन्ड ब्रान्चको करेन्ट पनि हामीले पत्ता लगाउन सक्छौं। अब मानिलिउँ हामीसँग एउटा कुनै भोल्टेज छ, भोल्टेजको म्याग्निट्युड र एंगल हुन्छ भन्ने हामीले बुझेको छ। अब यसको म्याग्निट्युड चाहिँ v छ अनि एंगल चाहिँ 0 छ अरे 0 एंगलमा। अनि अब कुनै एउटा एडमिटेन्स छ, ओभरअल मानिलिउँ ओभरअल सर्किटको एडमिटेन्स चाहिँ y भ्यालु छ र त्यसको एंगल चाहिँ फाइ छ भने अब हाम्रो ओभरअल करेन्ट कति हुन्छ त त्यसको केसमा भन्ने हो भने v * y मल्टिप्लाई गर्दा v एंगल 0 मल्टिप्लाइड बाइ y एंगल फाइ। अब कम्प्लेक्स नम्बरमा मल्टिप्लिकेसन गर्दा पोलर फर्मको मल्टिप्लिकेसन के हुन्छ भन्दा म्याग्निट्युड मल्टिप्लाइड हुन्छ, एंगल चाहिँ एडिसन हुन्छ हैन। सिम्पली त्यसो हुँदाखेरि v र y मल्टिप्लाइड भयो, एंगल चाहिँ 0 र फाइ एड गर्दाखेरि फाइ नै हुने भयो, त्यही भएर एंगल चाहिँ फाइ हुने भयो। यसरी सिम्पली भेक्टर फर्मबाट हामीले कुनै पनि सर्किटको करेन्ट कति हुँदो रहेछ भनेर निकाल्न सक्छौं। अब त्यस्तै मानिलिउँ अर्को एउटा हामीसँग सर्किट छ जसमा भोल्टेज चाहिँ अहिले 0 छैन, म्याग्निट्युड एउटा सर्टेन भ्यालु अफ म्याग्निट्युड v छ र यसको एंगल चाहिँ अल्फा छ हैन। एंगल त जति पनि जस्तो पोजिटिभ 10, 15, 20 डिग्री जति पनि हुने भयो अथवा नेगेटिभमा हुने भयो, एंगल जहिले जति पनि हुन सक्ने भयो, त्यही भएर अहिले त्यो एंगललाई मैले अल्फा मानिदिएँ।
त्यसैगरी मैले ओभरअल सर्किटको एडमिटेन्स जुन छ त्यसको म्याग्निट्युड चाहिँ y र त्यसको एंगल चाहिँ बीटा मानिदिए भने यदि मलाई त्यस्तो सर्किटको चाहिँ ल ओभरअल करेन्ट कति छ पत्ता लगाऊ भनेर भन्यो भने कसैले त्यस्तो अवस्थामा मैले करेन्ट ओभरअल करेन्ट निकाल्नलाई चाहिँ सिम्पली v र y को मल्टिप्लिकेसन गर्छु भेक्टर फर्ममा जसमा v र y मा म्याग्निट्युड चाहिँ v र y को मल्टिप्लिकेसन हुन्छ भने एंगल चाहिँ v र y को एडिसन हुन्छ किनभने यो पोलर फर्म जुन छ यसमा मल्टिप्लिकेसन गर्दा एंगल एडिसन हुन्छ म्याग्निट्युड जुन छ त्यो चाहिँ मल्टिप्लिकेसन हुन्छ भन्ने कुरा हामीले पहिले पढिसकेका छौं यसरी चाहिँ कुनै पनि सर्किटको एंगल कति र म्याग्निट्युड कति भन्ने कुरा यसरी निकाल्न सक्ने रहेछ एउटा सानो एक्जाम्पल हेरौं यो एक्जाम्पल सँगसँगै हाम्रो यो प्यारलल सर्किट पनि सकिएको छ हामी यो न्युमेरिकल एउटा यहाँ अभ्यास गर्छौं म कसरी गर्ने भन्ने केही तरिकाहरु सिकाउँछु यो सँगसँगै तपाईहरुलाई एउटा म ट्युटोरियल पनि दिन्छु अभ्यासको लागि घरमा प्रयास गर्नु होला गर्दै जाँदा कठिनाइ केही भयो भने हामी नेक्स्ट क्लासमा फेरि केही न्युमेरिकलहरु पनि हेरौँला साथमा क्याल्कुलेटर छ भने क्याल्कुलेटर राख्नु होला अलिकति गर्दै जाँदा सहज पनि हुन्छ अनि यो न्युमेरिकल कसरी सल्भ गरिन्छ भन्ने कुरा यो थ्योरी न्युमेरिकल सबै जोडिएर राखेको छ मैले सबै थोक जोडेर यसमा बनाएको छु तपाईहरुलाई अगाडिका थ्योरी बिर्सिनु भएको भए तापनि कसरी प्रयोग हुन्छ भन्ने कुरा यहाँबाट केही न केही रिभिजन होला भन्ने आशा छ ल अब एउटा न्युमेरिकल एक्जाम्पल हेरौं जस्तो अहिलेको क्वेशनमा भनिएको छ टु इम्पिडेन्सेस Z1 and Z2 आर कनेक्टेड इन प्यारलल अक्रॉस एप्लाइड भोल्टेज अफ 100 प्लस J200 है भोल्ट्स यदि भोल्ट चाहिँ हाम्रो सप्लाई भोल्टेज चाहिँ 100 प्लस J200 भनेर दिएको छ अब कस्तो खालको भोल्टेज आयो यो भनेर अत्तालिनु होला खासमा यो भोल्टेजमा के दिएको छ भन्दा कम्प्लेक्स फर्ममा चाहिँ भोल्टेज दिएको छ यसबाट हामीले के बुझ्नु पर्यो यसको म्याग्निट्युड पनि छ यो भोल्टेजको एंगल पनि छ भनेर बुझ्नु पर्यो है एसी मा चाहिँ जहिले पनि भोल्टेज पनि हुन्छ म्याग्निट्युड पनि हुन्छ त्यही भएर यस्तो फर्ममा दिने गरिन्छ कहिले जस्तो 200 एंगल 50 भनेर देला हैन पोलर फर्ममा रेक्ट्याङ्गुलर फर्ममा जसरी पनि भोल्टेज दिन सक्छ मात्र हामीले चाहिँ यो भोल्टेजको टर्म रहेछ भनेर बुझ्नु पर्यो अनि नेक्स्ट सेन्टेन्समा भनेको छ द टोटल पावर सप्लाई टु द सर्किट इज 5 किलोवाट अब त्यो Z1 र Z2 कनेक्टेड जुन प्यारललमा कनेक्सन गरिएको छ त्यस्तो सर्किटको ओभरअल पावर सप्लाई चाहिँ 5 किलोवाट छ अरे द फर्स्ट ब्रान्च टेक्स अ लीडिङ करेन्ट अफ 16 एम्पियर एन्ड हैज अ रेजिस्टेन्स अफ 5 ohms while the second branch takes a lagging current अब हेर्नुस् है मैले अघि भनेको थिएँ नि जस्तो प्यारलल सर्किटमा चाहिँ डिफरेन्ट ब्रान्चको पावर फ्याक्टर फरक हुन सक्छ भनेर भन्दै गर्दा अहिले यहाँ त्यस्तै अवस्था आएको छ जस्तो फर्स्ट ब्रान्चमा चाहिँ लीडिङ करेन्ट छ अरे 16 एम्पियरको भन्नुको अर्थ करेन्टले लीड गरेको छ भनेपछि पक्कै क्यापेसिटिभ ब्रान्च रहेछ भनेर बुझ्नु पर्छ है यस्ता कुराहरुमा न्युमेरिकल गर्दाखेरि तपाईहरुले थ्योरी चाहिँ यदि बुझ्नु भएको छैन र थ्योरीमा अझै कन्फ्युजन छ भने एकचोटी फेरि हेर्नुपर्ने हुन्छ जस्तो यहाँ क्लियरली भन्दैको छ फर्स्ट ब्रान्च टेक्स अ लीडिङ करेन्ट जस्तो करेन्टले लीड गर्नु भन्नुको अर्थ के हो त भन्दा त्यहाँ चाहिँ क्यापेसिटिभ नेचरको चाहिँ ब्रान्च रहेछ भनेर बुझ्नु पर्यो 16 एम्पियर करेन्ट लिएको छ भने एन्ड हैज अ रेजिस्टेन्स अफ 5 ओम जस्तो फर्स्ट ब्रान्चमा दियो के भन्दा 5 ओम रेजिस्टेन्स छ भन्यो त्यसले 16 एम्पियर करेन्ट लिएको छ भन्यो तर अब रियाक्टेन्सको भ्यालु कति भनेर चाहिँ दिएको छैन है यसमा हामीले विचार गर्नुपर्ने कुरा while the second branch takes a lagging current अब हेर्नुस् त सेकेन्ड ब्रान्चले चाहिँ के भन्यो करेन्ट ल्याग गर्छ भनेको छ अब करेन्ट ल्याग गर्छ भनेपछि सेकेन्ड ब्रान्च चाहिँ हाम्रो इन्डक्टिभ नेचरको ब्रान्च रहेछ भनेर बुझ्नु पर्यो है अब यसमा पनि के दिएको छ पावर फ्याक्टर दियो सेकेन्ड ब्रान्चको चाहिँ हामीलाई ल्यागिङ पावर फ्याक्टर 0.8 छ भनेर पावर फ्याक्टर मात्रै दियो अब यसमा चाहिँ के गर्नु भन्यो जस्तो सेकेन्ड ब्रान्चको करेन्ट निकाल भन्यो टोटल करेन्ट कति सप्लाई हुँदो रहेछ निकाल्नु भन्यो अनि सर्किट कन्स्ट्यान्टहरु निकाल्नु भनेको छ अब सर्किट कन्स्ट्यान्टहरु भने के हुन् भन्दा रेजिस्टेन्स भए रियाक्टेन्सहरु भए अब रियाक्टेन्समा पनि जस्तो इन्डक्टिभ रियाक्टेन्स छ भने इन्डक्टरको भ्यालु कति रहेछ क्यापेसिटिभ रियाक्टेन्स छ भने क्यापेसिटरको भ्यालु कति रहेछ यस्ता प्यारामिटरहरु निकाल्नु भनेको छ अनि पावर कन्ज्युम चाहिँ कति भएको छ भनेर इन्डिभिजुअल ब्रान्चको निकाल्नु भनेको छ अब यस्तो हुँदाखेरि हामीले सर्वप्रथम गर्नु के पर्यो भन्दा यो स्टेटमेन्टलाई न्याय हुने गरी हामीले पहिला एउटा सर्किट बनाउनु पर्ने हुन्छ जस्तो दुईवटा Z1 र Z2 लाई प्यारललमा कनेक्सन गर्ने गरी र एउटा भोल्टेज सोर्स जस्तो 100 प्लस J200 वाला भोल्टेज सोर्स सप्लाई गरेको एउटा सर्किट बनाऊ जस्तो यसको सर्किट बनाउँदा हेर्नुस् त
Z1 र Z2 लाई हामीले दुईटा प्यारललमा राख्यौं र 100 प्लस Z200 भन्ने चाहिँ भोल्टेज सप्लाई गर्यौं है। अब यति भइसकेपछि हाम्रो क्वेशनले भनेको चाहिँ फर्स्ट ब्रान्चले लिडिङ करेन्ट लिएको छ, जस्तो I1 चाहिँ लिडिङ करेन्ट लिएको छ भनेपछि के बुझ्नु पर्यो, यो Z1 भन्ने प्यारामिटरमा रेजिस्टेन्स वाला टर्म त दिएकै छ, 5 ओम छ अरे यहाँ यो Z भित्र 5 ओम को रेजिस्टेन्स छ। अब लिडिङ करेन्ट हो भने यहाँ क्यापेसिटिभ नेचर भनेपछि क्यापेसिटेन्स पनि प्रेजेन्ट हुनु पर्यो, तर त्यो क्यापेसिटरको भ्यालु कति भन्ने कुरा चाहिँ दिएको छैन है। 16 एम्पियर चाहिँ यहाँबाट फ्लो भएको छ भनेको छ। अब हामीलाई निकाल्नु पर्ने भनेको त्यो क्यापेसिटरको भ्यालु पनि हो, कति हो भन्ने कुरा थाहा पाउनु पर्यो। अनि त्यस्तै सेकेन्डमा चाहिँ Z2 मा हामीलाई दिएको पावर फ्याक्टर 0.8 छ भनेर दिएको छ। अब Z1 र Z2 को केस हामीले बुझिसके पश्चात फर्दर यसलाई सिम्प्लिफिकेसन गर्न जाउँ। हामीलाई दिएको चाहिँ जस्तो भोल्टेजको भ्यालु चाहिँ 100 प्लस Z200 भनेर दिएको छ। ल यसलाई मलाई भनिदिनुस् त, जस्तो यसको म्याग्निट्युड र एंगल कति हुने रहेछ। यदि 100 प्लस Z200 वाला भोल्टेज चाहिँ हामीले सर्किटमा सप्लाई गरेका छौं भने यो भोल्टेजको म्याग्निट्युड र एंगलको टर्ममा कति हो भनेर सोधे भने कति निकाल्नुहुन्छ तपाईहरु? क्याल्कुलेटरबाट निकाल्नलाई जस्तो कम्प्लेक्स मोडमा क्याल्कुलेटर कसरी प्रयोग गर्ने भनेर पहिला भनेकै छु। तपाईहरुले सिधै क्याल्कुलेटरमा गएर कम्प्लेक्स मोडमा 100 प्लस Z200 हालेर यसको चाहिँ r एंगल थीटाको टर्ममा निकाल्नु भने क्याल्कुलेटरले एकैचोटी म्याग्निट्युड र एंगल यति यति भनेर पनि निकाल्दिन्छ है। यदि क्याल्कुलेटरबाट निकाल्नु भयो भने चाहिँ यसरी भनेको त tan इन्भर्स 1/2 भयो सर है। यसरी क्याल्कुलेटरबाट सिधै निकाल्न सकिन्छ भने यदि क्याल्कुलेटर छैन र आफ्नै कहिलेकाहीँ जस्तो समयभरि हामीसँग त्यो सबै फंक्सन भएको क्याल्कुलेटर नहुन सक्छ, यस्तो अवस्थामा पनि निकाल्ने चाहिँ कसरी भन्दा जस्तो रेक्ट्याङ्गुलर फर्ममा दिएको टर्म भनेको एउटा रियल टर्ममा 100 प्लस Z200 भनेको हेर्नुस् त x प्लस jy को टर्ममा दिएको हो। यदि x प्लस jy को टर्ममा दिएको जुन इक्वेसन छ यसलाई हामीले पोलर फर्ममा कन्भर्ट गर्दाखेरि चाहिँ r एंगल थीटा को टर्ममा कन्भर्ट गर्ने हो भने r को भ्यालु अर्थात म्याग्निट्युड भनेको चाहिँ अंडर रुटमा x² प्लस y² हुन्छ भने यसको एंगल भनेको चाहिँ tan इन्भर्स y/x हुने भयो हैन। अब चाहे जुनसुकै क्याल्कुलेटर प्रयोग गरेर निकाल्दाखेरि पनि तपाईको यही भ्यालु आउला र तपाईहरुले सामान्य रूपमा नर्मल क्याल्कुलेटर प्रयोग गरेर यो लेन्दी मेथडबाट गर्दाखेरि पनि मेरो भ्यालु मिलेन भनेर चेक गर्नका लागि सिम्पली रेक्ट्याङ्गुलर टर्ममा दिएको x र y वाला जुन टर्म छ यसलाई चाहिँ हामीले r एंगल थीटा को टर्ममा रिप्रेजेन्ट गर्नु पर्यो भने यसरी देखाउन सक्छौं। अब जस्तो x प्लस jy वाला टर्मलाई हामीले अहिले r एंगल थीटा को टर्ममा यसरी यहाँ राखेका छौं। यसरी चाहिँ भोल्टेज निक्ल्यो। यसरी भोल्टेज आएको छ भने अब हामीलाई दिएको के छ भने फर्स्ट ब्रान्चले चाहिँ 16 एम्पियर करेन्ट चाहिँ ड्रा गर्छ भनेर भनेको छ हैन। द फर्स्ट ब्रान्च टेक्स अ लीडिङ करेन्ट अफ 16 एम्पियर एन्ड हैज अ रेजिस्टेन्स अफ 5 ओह्म्स while the second branch takes a lagging current भनेको छ। अहिले हामी फर्स्ट ब्रान्चको मात्रै कुरा गरौँ। फर्स्ट ब्रान्चमा हेर्ने हो भने 16 एम्पियर करेन्ट चाहिँ हाम्रो फर्स्ट ब्रान्चले लिएको छ। अब त्यसमा अझ दिएको के छ भने 5 ओम चाहिँ फर्स्ट ब्रान्चको रेजिस्टेन्स हो भनेर पनि दिएको छ। अब हेर्नुस् त हामीसँग यो फर्स्ट ब्रान्चमा यो ब्रान्चको एक्रसमा भोल्टेज कति छ भन्ने कुरा थाहा छ, यहाँ आएको करेन्ट कति हो भन्ने कुरा थाहा छ, अनि सँगसँगै यसमा कति रेजिस्टेन्स छ भन्ने कुरा थाहा छ है। यति थाहा भएको छ भने हामीले फर्दर निकाल्नु पर्ने चाहिँ के हुन्छ भने जस्तो फर्स्टको म्याग्निट्युड कति हो भनेर यदि हेर्ने हो भने हामीलाई भोल्टेज थाहा छ, करेन्ट थाहा छ। करेन्टको म्याग्निट्युड त थाहा छ नि हैन 16 एम्पियर भन्ने, अनि हाम्रो भोल्टेजको म्याग्निट्युड पनि थाहा छ। यदि यस्तो थाहा छ भने हामीले z को म्याग्निट्युड कति हुन्छ भनेर त निकाल्न सक्छौं है। म्याग्निट्युड डिभाइड बाइ म्याग्निट्युड गरेर चाहिँ यसरी v/i गर्दिने हो भने z को टर्ममा हामीले निकाल्न सक्छौं। अब z को म्याग्निट्युड निकाल्ने हो भने 223.6 जस्तो यसको भोल्टेजको म्याग्निट्युड यो भयो, करेन्टको म्याग्निट्युड हामीलाई दिएकै छ। यसरी चाहिँ हामीले फर्दर z को म्याग्निट्युड कति हुन्छ भनेर निकाल्न सक्छौं है। यहाँ आइसकेपछि हामीलाई सेकेन्ड ब्रान्चको चाहिँ के दिएको छ भन्दा पावर फ्याक्टर दिएको छ। त्यहाँ जानुभन्दा अगाडि जस्तो यो z r र x को टर्मबाट हामीले अब एउटा इम्पिडेन्स ट्रायंगल जुन हामीले इम्पिडेन्स ट्रायंगल बनाउँछौं त्यहाँबाट हेर्ने हो भने हामीलाई सेकेन्डको पावर फ्याक्टरको एंगल कति भन्ने कुरा त क्वेशनमा दिएकै छ, त्यहाँबाट निकाल्न सक्छौं। cos phi = 0.8 भनेर दिएको छ, तर फर्स्टको एंगल कति हो भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन।
तर हामीलाई के थाहा छ भने फर्स्ट ब्रान्चमा जेड को म्याग्निट्युड कति हो, आर को म्याग्निट्युड कति हो भन्ने कुरा थाहा छ। यदि जेड र आर को म्याग्निट्युड हामीलाई थाहा छ भने इम्पिडेन्स ट्रायंगलको माध्यमबाट हामीले पावर फ्याक्टर एंगल निकाल्न सकिन्छ। त्यो एंगल निकाल्नलाई कसरी निकाल्ने भन्ने कुरा अलिकति सम्झिनु होला। जस्तो बेसमा हाम्रो रेजिस्टेन्स हुन्छ, त्यसको परपेन्डिकुलरमा रियाक्टेन्स हुन्छ भने यसको जुन हाइपोटेन्युस छ यसमा चाहिँ इम्पिडेन्स हुन्छ। अब आर एक्स र जेड लाई चाहिँ हामीले इम्पिडेन्स ट्रायंगलमा यसरी रिप्रेजेन्ट गरेको हुन्छौँ। अनि हाम्रो जुन एंगल दिएको हुन्छ पावर फ्याक्टर एंगल फाइ भन्ने, त्यसलाई चाहिँ केले रिप्रेजेन्ट गर्छ भन्दा आर र जेड ले रिप्रेजेन्ट गर्छ। यदि हामीसँग आर र जेड भन्ने दुईटा चीजको भ्यालु थाहा छ भने हामीले फाइ को भ्यालु त निकाल्न सक्छौं है। अब यो फाइ को भ्यालु कसरी निकाल्ने भन्दा r1 इक्वल्स टु हेर्नुस् त z1 cos phi1 गरेर यसरी हामीले r1 को भ्यालु निकाल्न सक्छौं। r1 हामीलाई थाहा छँदैछ, z1 हामीलाई थाहा छँदैछ भने cos phi1 को भ्यालु अब यहाँबाट निक्लिन्छ है। cos phi1 भनेको r1 र z1 r1 डिवाइड बाइ z1 हुने भयो। अब त्यो भनेको r1 को भ्यालु पनि थाहा छ, z1 को भ्यालु पनि थाहा छ। यसको माध्यमबाट हामीले cos phi1 को भ्यालु कति छ भनेर निकाल्न सक्छौं। यो वास्तवमा cos phi1 भनेकै के हो त भन्दा फर्स्ट ब्रान्चको पावर फ्याक्टर हो। यसरी हामीले एउटा ब्रान्चको पावर फ्याक्टर पनि निकाल्यौं। अब cos phi1 को भ्यालु चाहिँ 0.3577 भयो भने phi1 को भ्यालु भनेको cos इन्भर्स गरेर हामीले निकाल्न सक्छौं है। अनि cos इन्भर्स गरेर हेर्दाखेरि 69.04 डिग्री आउने रहेछ। यो चाहिँ लिडिङ हो कि ल्यागिङ हो भन्ने कुरा यहाँ क्वेशनमै दिएकोले लिडिङ करेन्ट भनेकोले गर्दा हामीले यसलाई ब्र्याकेटमा लिडिङ लेखिदिनु पर्ने हुन्छ। तपाईहरुले यो एसी सर्किट एनालाइसिस गर्दाखेरि जहाँ जहाँ एंगल लेख्नुहुन्छ त्यो एंगलको ब्र्याकेटमा चाहिँ लिडिङ या ल्यागिङ भनेर मेन्सन गरिदिनु भएन भने एक्जामिनरले त्यही आधारमै पनि केही न केही मार्क्स काटिदिन सक्ने सम्भावना रहन्छ। त्यही भएर त्यो एंगल चाहिँ लिडिङ हो कि ल्यागिङ हो भनेर खुलाइदिनु चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ है। त्यो कुरा पनि नोट गर्नु होला। अब त्यस्तै हेरौं, जस्तो हामीसँग यहाँबाट फर्स्ट केसको लागि हामीले अब के थाहा पायौं, r1 थाहा पायौं, phi1 एंगल थाहा पायौं, z1 एंगल थाहा पायौं भने अब यहाँ रियाक्टेन्सको भ्यालु हामीले निकाल्न सक्छौं नि। यहाँबाट सिम्पली x1 इक्वल्स टु z1 sin phi1 गरिदिने हो भने यो ट्रायंगलबाट हामीले x1 को भ्यालु निकाल्न सक्छौं। भन्न खोजेको यो ब्रान्चमा भएको रियाक्टेन्सको भ्यालु कति भनेर हामीले यसबाट निकाल्न सक्छौं। अब यसबाट x1 को भ्यालु निकाल्दाखेरि हामीलाई z1 को भ्यालु थाहा छँदैछ, sin phi1 गरेर हेर्नु होला। यो न्यूमेरिकल भ्यालुहरु चाहिँ मिस्टेक हुन सक्छ, तपाईहरुले आफै ट्राई गर्नु होला है। यो चाहिँ मैले अब टाइप गर्दा यहाँ गर्दा कति थोक गर्दा धेरै चोटी इनपुट दिनुपर्ने कारणले गर्दा यो मिस्टेक भएको हुन सक्छ। यो चाहिँ तपाईहरुले त्यही अनुसार कन्सिडर गर्नु होला र भ्यालिडेट गर्नु होला। केही मिस्टेक छ भने मलाई पछि फिडब्याक दिनु होला है त। अब यसरी चाहिँ हामीले x1 को भ्यालु पनि निकाल्न सक्ने भयौं है। अब विचार गर्नु पर्यो के भने जस्तो फर्स्ट केसमा चाहिँ फर्स्ट ब्रान्च इज लिडिङ करेन्ट भनेको छ भने हामीले x1 चाहिँ एउटा ओहमको टर्ममा निकाल्यौं है। अब यो चाहिँ रियाक्टेन्स हो, रियाक्टेन्स ओहममा आयो। फर्स्ट ब्रान्च लिडिङ करेन्ट लिन्छ भनिसकेपछि यो कस्तो खालको रियाक्टेन्स होला भन्दा यो चाहिँ क्यापेसिटिभ टाइपको रियाक्टेन्स होला, किनभने लिडिङ करेन्ट जाने भनेको त क्यापेसिटिभ रियाक्टेन्सै हुन्छ। त्यस्तो अवस्थामा हामीले यसको क्यापेसिटिभ भ्यालु कति छ भनेर निकाल्न सक्छौं है। यो क्यापेसिटिभ भ्यालु निकाल्दाखेरि x इक्वल्स टु 1/2 पाई fc गरेर निक्लिने भयो। अब यसमा हेरौं, जस्तो एक्टिभ पावर चाहिँ जस्तो फर्स्ट यो ब्रान्चमा कति कन्ज्युम हुन्छ भनेर यदि पावर कति कन्ज्युम छ भनेर हेर्ने हो भने फर्स्ट केसको लागि हाम्रो v1 को भ्यालु हामीलाई भोल्टेज कति छ भन्ने, यो ब्रान्चमा कति यसको एक्रसमा कति भोल्टेज छ भन्ने कुरा थाहा छ, यो ब्रान्चले कति करेन्ट चाहिँ कन्ज्युम गरिरहेको छ भन्ने कुरा थाहा छ। सँगसँगै यो ब्रान्चको पावर फ्याक्टर कति भन्ने कुरा पनि हामीलाई थाहा छ, जुन भनेको cos phi1। यो तीनवटै प्यारामिटर हामीलाई थाहा छ भने हामीले यो ब्रान्चले कति एक्टिभ पावर कन्ज्युम गर्दो रहेछ अथवा कति किलोवाट पावर चाहिँ कन्ज्युम गर्दो रहेछ भन्ने कुरा सिम्पली यो फर्मुलाबाट निकाल्न सक्छौं। जसलाई हाम्रो म्याग्निट्युड दिएकै छ, भोल्टेजको म्याग्निट्युड, करेन्टको म्याग्निट्युड र हाम्रो एंगल जुन छ cos phi1 त्यो राखेर यसरी निकाल्दिने हो भने कति पावर छ भन्ने कुरा त्यसरी निकाल्न सकियो। त्यसैगरी अब एक्टिभ पावर कन्ज्युम्ड इन सेकेन्ड ब्रान्च है, सेकेन्ड ब्रान्चमा चाहिँ कति पावर कन्ज्युम भएको छ। जस्तो हेर्नुस् त क्वेशनले के भनेको छ, टोटल पावर सप्लाई टु द सर्किट इज 5 किलोवाट भनेको छ।
यदि 5 किलोवाट चाहिँ ओभरअल सर्किटमा सप्लाई भएको पावर हो, हामीले फर्स्ट ब्रान्चमा कन्ज्युम भएको पावर निकाल्यौं भने यो टोटल पावरबाट फर्स्ट ब्रान्चमा कन्ज्युम भएको पावर यदि घटाइदिने हो भने बाँकी पावर भनेको सेकेन्ड ब्रान्चले कन्ज्युम गरेको भयो है। यस्तो अवस्थामा हामीले के गर्न सक्ने भयौं भने टोटल पावर सप्लाइड जति छ त्योबाट चाहिँ फर्स्ट ब्रान्चले कन्ज्युम गरेको पावरलाई घटाइदिने। यसरी गर्दाखेरि हाम्रो 5000 माइनस यो P1 को भ्यालु जति आउँछ त्यो भ्यालु राखेर हेर्नु होला, जति वाट आउँछ त्यो भनेको सेकेन्ड ब्रान्चले कन्ज्युम गरेको पावर भयो। यसरी चाहिँ हामीले पावर पनि निकाल्न सक्यौं सेकेन्ड ब्रान्चको। अब सेकेन्ड ब्रान्चको पावर यदि हामीले निकालेको छ भने अब हेर्नुस् त सेकेन्ड ब्रान्चको करेन्ट निकाल्न सकियो कि सकिएन। जस्तो सेकेन्ड ब्रान्चको भोल्टेज हामीलाई थाहा छ, सेकेन्ड ब्रान्चको पावर फ्याक्टर दिएको छ हेर्नुस् है। सेकेन्ड ब्रान्चको केसमा while the second branch takes a lagging current of 0.8 पावर फ्याक्टर भनेको छ। अब पावर फ्याक्टर 0.8 भन्नुको अर्थ के हो, cos phi2 = 0.8 हो। यदि cos phi2 = 0.8 हो भने हामीले phi2 को भ्यालु निकाल्न सक्छौं है। cos phi2 को भ्यालु सिधै 0.8 यहाँ हालेर हामीले i2 निकाल्न सक्यो नि। यहाँबाट p2 को भ्यालु यहाँबाट आइगयो माथिल्लो केसबाट, v को भ्यालु हामीलाई थाहा छँदैछ, यो फर्स्टमा दिएको 2 to 3.6 अनि cos phi2 को भ्यालु थाहा छँदैछ भने यहाँबाट हामीले i2 को भ्यालु निकाल्न सक्छौं। अर्थात सेकेन्ड ब्रान्चले कति करेन्ट कन्ज्युम गर्दो रहेछ भन्ने कुरा हामीले यहाँबाट निकाल्न सक्ने भयौं। यसरी i2 = p2 / v cos phi2 गरेर हामीले सेकेन्ड ब्रान्चको करेन्ट निकाल्छौं। यसरी पनि तपाईहरुले सेकेन्ड ब्रान्चको करेन्ट निकाल्न सक्नुहुन्छ। जस्तो यो न्युमेरिकलहरु सल्भ गर्दा नि ठ्याक्क मैले जुन मेथड भनेको छु त्यही मेथड गर्नुपर्छ भन्ने चाहिँ छैन है। यो एसी सर्किट एनालाइसिसमा यति धेरै तरिका हुन्छन्। तपाईले रेक्ट्याङ्गुलर मेथडबाट जस्तो यो एंगल जस्तो पोलार फर्मबाट अनि यो ट्रायंगल मेथडबाट लगायत अगाडिका हामीले पढेका दुईवटा मेथडबाट यति धेरै तरिकाबाट तपाईले सल्भ गर्न सक्नुहुन्छ। तपाईले जसरी गर्नुहुन्छ आफ्नो इच्छाले जुन मेथड सजिलो लाग्छ त्यही मेथड एडप्ट गरेर गर्न सक्नुहुन्छ। धेरैवटा मेथड पढिरहँदाखेरि मलाई कन्फ्युज भयो कि भने जस्तो चाहिँ होइन। तपाईहरुलाई धेरै मेथड सिक्नुको अर्थ चाहिँ गर्दै जाँदाखेरि हरेक मेथडको चुरो कुरो चाहिँ एउटै रहेछ। मेन कुरो प्यारामिटरहरुलाई कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा चाहिँ जान्नु पर्ने रहेछ भन्ने कुरा बुझिदिनु होला। जसले प्यारामिटरहरुलाई जस्तो इन्डक्टिभ प्यारामिटर, क्यापेसिटिभ प्यारामिटरहरुलाई कसरी रिप्रेजेन्ट गर्ने अनि करेन्ट र भोल्टेज चाहिँ इन्डक्टिभ र क्यापेसिटिभ प्यारामिटरहरुमा कस्तो बिहेभ गर्छन् भन्ने कुरा जसले मजाले बुझ्नु भएको छ, यदि त्यति बेसिक फाउन्डेसनमा तपाईहरुले क्लियर हुनुभयो भने बाँकी यो न्युमेरिकलहरु चाहिँ एकदमै सहज हुन्छ। अब यहाँ आइसक्दाखेरि हामीले के बुझ्यौं भने सेकेन्ड ब्रान्चको करेन्ट पनि निकाल्न सकियो भन्ने कुरा बुझ्यौं है। यहाँबाट सेकेन्ड ब्रान्चको करेन्ट निक्लियो। अब यदि सेकेन्ड ब्रान्चको करेन्ट निक्लियो भने हामीलाई के थाहा छ हेर्नुस् त। अब सेकेन्ड ब्रान्चको इम्पिडेन्स कति भनेर निकाल्नको लागि यो सेकेन्ड ब्रान्चको भोल्टेज पनि थाहा छ हामीलाई, करेन्ट पनि थाहा छ भने सिम्पली v2/i2 गरेपछि हाम्रो सेकेन्ड ब्रान्चको इम्पिडेन्स आउने भयो है। यसरी सेकेन्ड ब्रान्चको इम्पिडेन्स पनि हामीले निकाल्न सक्ने भयौं। अब अहिलेसम्मको केसमा हामीले सेकेन्ड ब्रान्चको इम्पिडेन्स पनि निकाल्यौं। अब फर्दर हेर्दै जाउँ। अब यदि सेकेन्ड ब्रान्चको इम्पिडेन्स Z2 हामीलाई थाहा छ भने र phi2 एंगल थाहा छ है, अघि पावर फ्याक्टर जस्तो 0.8 cos phi2 = 0.8 हो भने हामीले phi2 एंगल पनि निकाल्न सक्छौं यो क्वेशनमै दिएको कुरोबाट। अब cos phi2 पनि थाहा छ भनेको यो एंगल पनि थाहा छ, Z2 को भ्यालु पनि थाहा छ भने हामीले R2 पनि निकाल्न सक्छौं, X2 पनि निकाल्न सक्छौं है। यसरी चाहिँ यो रिलेसनबाट जस्तो R2 निकाल्नु छ भने Z2 cos phi2 गरेर निकाल्न सकियो है। अनि X2 निकाल्नु छ भने Z2 sin phi2 गरेर निकाल्न सकियो। यसरी चाहिँ हामीले R2 र X2 दुईटै इम्पिडेन्स ट्रायंगलको मेथडबाट पनि निकाल्न सकियो। अब यसलाई रेक्ट्याङ्गुलर टर्ममा यदि राखिदिने हो भने Z2 = R2 + jX2 हुने भयो सिम्पली है। अनि यदि हामीलाई यो Z2 को भ्यालु चाहिँ R2 र jX2 को टर्ममा किन राखेको भन्दा हामीलाई जस्तो ओभरअल करेन्ट जुन छ यो करेन्टहरुको एंगल थाहा पाउनु पर्ने हुन्छ हैन। त्यो एंगल थाहा पाउनलाई चाहिँ जस्तो भोल्टेज र इम्पिडेन्सहरु मल्टिप्लिकेसन गर्दा जस्तो यो डिभिजनहरु गर्दाखेरि रेक्ट्याङ्गुलर टर्ममा चाहिँ डिभिजन गर्न गाह्रो हुन्छ। त्यही भएर हामीले पोलार फर्म चाहिँ जस्तो मल्टिप्लिकेसन र डिभिजन गर्नु छ भने पोलार फर्ममा लाने, सिम्पली एडिसन गर्नु छ भने रेक्ट्याङ्गुलर फर्म अर्थात x + jy को टर्ममा राख्ने भनेर भनिएको छ नि पहिल्यै हो। त्यही भएर अब
यो Z2 वाला टर्म जुन छ यसलाई हामीले R2 + JX2 वाला टर्मलाई सिम्पली पोलर फर्ममा R एंगल थीटाको टर्ममा कन्भर्ट गरिदिने हो भने अब V/Z गर्दा साथ हाम्रो I2 को भ्यालु यहाँबाट यसरी निक्लिन्छ है। जब I2 को भ्यालु आउँछ त्यसैगरी हाम्रो Z1 को भ्यालु चाहिँ कसरी निक्लिन्छ भन्दा R1 - JX1 गरेर। यसमा के बुझ्नुपर्छ भने फर्स्ट कम्पोनेन्ट भनेको चाहिँ हाम्रो के हो क्यापेसिटिभ रियाक्टेन्स वाला कम्पोनेन्ट हो भने सेकेन्ड कम्पोनेन्ट चाहिँ हाम्रो इन्डक्टिभ रियाक्टेन्स वाला कम्पोनेन्ट हो। यदि क्यापेसिटिभ रियाक्टेन्स वाला कम्पोनेन्ट हो भने हामीले त्यसलाई कसरी रिप्रेजेन्ट गर्नु पर्यो Z1 लाई R1 - JX1 गरेर चाहिँ रिप्रेजेन्ट गर्न सकिने भयो। अब R1 को भ्यालु पनि हामीलाई थाहा छ, X1 को भ्यालु पनि थाहा छ भने सिम्पली त्यो भ्यालुहरुलाई यहाँ पुट गरिदिने हो भने तिनीहरुलाई हामीले यसरी राख्न सक्छौं। अब I1 करेन्ट कति छ त भन्दा V/Z1 गर्दा हामीले V को भ्यालु थाहा छँदैछ, Z1 को भ्यालु पनि रेक्ट्याङ्गुलर फर्मबाट पोलर फर्ममा कन्भर्ट गर्न सकिहालिन्छ। त्यसरी निकाल्दाखेरि V र Z को भ्यालु यसरी आउने भयो र I1 को भ्यालु पनि एंगल र करेन्टमा जस्तो म्याग्निट्युड र एंगलमा आउने भयो। यदि I1 पनि आयो I2 पनि आयो हैन, यदि दुईटै I1 र I2 छ भने हामीले सर्किटको ओभरअल करेन्ट पनि निकाल्न सक्ने भयौं जुन सोधिएको छ टोटल करेन्ट भनेर। टोटल करेन्ट चाहिँ I1 + I2 गरेर यसरी निकाल्न सकियो। यसरी निकाल्दिने हो भने हामीले टोटल करेन्ट निकाल्दिन्छौं र ओभरअल सर्किट कन्स्ट्यान्टहरु कति हुन् भनेर सोधेको छ भने चाहिँ ओभरअल सर्किट कन्स्ट्यान्टहरु R को भ्यालु निकालियो, X को भ्यालु निकालियो, R2, R1, X1, X2 यसरी निकालेर सोधेका सबै सर्किट कन्स्ट्यान्टहरुको भ्यालु पनि यहाँ निकालियो। यसरी चाहिँ क्वेशनमा सोधे अनुसार हामीले छुट्टा छुट्टै ट्रिट गरेर भोल्टेज र इम्पिडेन्स करेन्ट यिनीहरु बीचको रिलेसन प्रयोग गरेर रेक्ट्याङ्गुलर र पोलर टर्मको प्रयोग गरेर यिनीहरुको सहयोगद्वारा हामीले क्वेशनमा सोधिएका जस्ता सुकै प्यारामिटरहरु पनि निकाल्न सक्छौं। यसरी चाहिँ अब तपाईहरुलाई म एउटा ट्युटोरियल दिन्छु, त्यो ट्युटोरियलहरु घरमा अभ्यास गर्नु होला। त्यति गर्दै जाँदाखेरि केही दुविधाहरु रह्यो भने फेरि नेक्स्ट क्लासमा हामी छलफल गरौँ है त।